Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा पछिल्लो समय हामी निरन्तर विपद व्यवस्थापन ऐन निर्माणको बहस जोडिरहेका छौँ। व्यवस्थापिका संसदका सांसदहरूसँग, विभिन्न सरकारवालाहरूसँग र राजनीतिक दलका नेताहरूसँग, साथमा सरकारका विभिन्न निकायहरूसँग पनि यो ऐन कहिले निर्माण हुन्छ भनेर प्रश्न सोधिरहेका छौँ। आजको कार्यक्रम पनि यसैमा केन्द्रित छ। व्यवस्थापिका संसदमा रहेका सांसदहरूसँग आज पनि हामीले दोहोर्याएर सोधेका छौँ कि विपद व्यवस्थापन ऐन कहिले निर्माण हुन्छ, यसको विधेयक कहिले संसदमा आइपुग्छ भनेर। हेरौँ उहाँहरूसँग गरिएको कुराकानी। सबैभन्दा पहिला हामीले पनि पटक पटक हामीले सदनमा यो कुरा उठाइरहेका छौँ। विपद व्यवस्थापन जस्तो भूकम्प गयो, भूकम्प जानुभन्दा पहिला यस्तो कुनै यसको सम्झना थिएन। तर भूकम्प गइसकेपछि विपद व्यवस्थापन विधेयक ल्याउनुपर्छ, विधेयक व्यवस्थापन सम्बन्धी कानुन बनाउनुपर्छ भन्दाखेरि अहिले सरकारले सुनेको छैन। त्यस कारणले हामीले छिटोभन्दा छिटो यो विपद व्यवस्थापन सम्बन्धी विधेयक ल्याएर जनताको समस्याको समाधान गर्नलाई, विवादलाई न्यूनीकरण गर्नको लागि त्यो एउटा कानुन ल्याउनुपर्छ भनेर हामीले कुरा चाहिँ उठाइरहेका छौँ। तर सरकारले सुनिरहेको छैन। हामी पनि छक्क परेको छ। यो कस्तो आउनुपर्छ भने जस्तो यो विपद न्यूनीकरण गर्नलाई यसलाई पुरै नियन्त्रण गर्न त एक चाहिँ सक्दैन। तर न्यूनीकरण गर्दै जानलाई यो छिटोभन्दा छिटो जनताले सोचेअनुसारको एउटा विधेयक आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। वास्तवमा नेपाल भूकम्प पीडितको झन्डै 11औं जोखिम राष्ट्रमा छ भने प्राकृतिक प्रकोपको समग्र विकोपमा यो 30औं राष्ट्रभित्र पर्छ। त्यसैले हामीले विपद व्यवस्थापन ऐन त एकदमै जति सके छिटो ल्याएर यसलाई अहिले हामीले विपद सम्बन्धी कार्य पनि गाउँपालिका नगरपालिकालाई उसको 22वटा अधिकार क्षेत्रभित्र पनि पारेका छौँ। अब यो जो बस्छौँ हामी विपदको बेलामा अलि बढी काम गरेको जस्तो देख्यौँ। त्यसपछि एउटा चरण पार गरिसकेपछि यो सुस्ताउने प्रवृत्ति हामी सबैमा रह्यो। संसदमा मैले पनि विपद व्यवस्थापन सम्बन्धी ऐन जति सके चाँडो ल्याएर यसलाई तयारी हालतमा राख्नुपर्छ र हर अवस्था कुनै पनि दिन बिहान विपद आइलाग्छ भन्ने कुरा गरेको छ। विपद व्यवस्थापनका 3वटा विङ्सहरू खडा गर्नुपर्छ। एउटा केन्द्रीय छ, एउटा प्रदेश तहको र अहिले गाउँपालिका नगरपालिका तहको हुन्छ। यो ऐन हात बाँध्ने, हातखुट्टा बाँध्ने होइन। यसले तत्काल भइरहेको खोजी र उद्धार र राहतका कामहरूमा गर्ने गरी बाँकी सम्बन्धी कुरा त हामीले पुनर्निर्माण सम्बन्धी अनुभव पनि प्राप्त गर्दैछौँ। अहिलेसम्म पुनर्निर्माणले जति गति लिनुपर्छ गति ल्याएको छैन। अब म काभ्रे जिल्लामा 73,000 मान्छे भूकम्प पीडित छन्। दोस्रो किस्ता लिने 2200 भयो अहिले। अब पहिलो किस्ता लिने घर बनाएको अवस्था छैन। गुनासो फर्म 23,000मा 4,000को सुनवाई भयो, 19,000 छ। अब त्यो गुनासो फर्म पनि मान्छेहरूको स्थानीय तह मार्फत लिने भन्ने अस्ति एउटा हामीले निर्णय गऱ्यौँ। यसले के देखिन्छ भने हाम्रोमा त्यो विपद भइरहेको बेलामा हामीलाई तदारतबाट देखिन्छ। त्यसपछि चाहिँ यो फेरि चिप्ले किराको तालमा अगाडि बढेको देखिन्छ र यो वास्तवमा हाम्रो कमजोरीको परिणाम हो भन्छु। समग्र हामी सबैको कमजोरी हो भन्छु म। सरकारै गम्भीर हुन पर्यो। के कुरालाई प्राथमिकता दिने हो, जनताहरू के कुरामा प्रताडित छन् भन्ने कुरालाई विश्लेषण गर्नुपर्ने हो। वास्तवमा सरकार सञ्चालकहरू जनताका समस्यासँग गम्भीर नभएको देखिन्छ। उहाँहरूको ऐन नियमहरू निर्माण गरेर भक्काभक जनताका प्रतिनिधि सरकारको तर्फबाट काम गर्नुपर्ने हो। त्यो मात्रै होइन, अरू धेरै ऐन नियमहरू निर्माण गर्न बाँकी नै छ। भूकम्पले ठुलो क्षति बनायो, धेरै जनताहरू अझै पनि पालमुनि नै हुनुहुन्छ। ऐन नियम ल्याएर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो। छिटोभन्दा छिटो कामहरू व्यवस्थित गर्नुपर्ने हो। जे अपर्याप्त भएका विषयहरू कानुनले निर्माण गरेर पर्याप्त रूपमा जनतालाई सेवा सुविधा दिने, दुःख अप्ठ्यारो परेको बेलामा तुरुन्तै काम गर्ने, त्यस्तो गर्नुपर्ने हो। यो चाहिँ मुख्य रूपमा सरकारकै लापरवाही हो। सरकार गम्भीर नभएर हो। सरकारले के कुरामा ध्यान दिनुपर्छ, के कुरा जिम्मेवारी छ, त्यसमा अलिकति गम्भीर नभएको कुरा देखिन्छ। अहिले चाहिँ यो हाउस सञ्चालन गरेर सबै खालका अव्यवस्थित भएका ऐन नियमहरू पेश गरेर खुरुखुरु पास गर्नुपर्ने हो। हिउँदे अधिवेशनमै ल्याउन पर्ने हो। त्यस्तो भइरहेको छैन। यसलाई व्यवस्थित गर्नको निम्ति छिटोभन्दा छिटो बिल निर्माण गरेर संसदमा पेश गरेर पास गरेर व्यवस्थित अब विपद व्यवस्थापन सम्बन्धी अहिलेको समसामयिक स्थिति अनुसार अब ठुल्ठुलो जोखिम पनि छ। हाम्रो देश भूकम्पबाट जोखिम रहेको भनेर भनिरहेका छन् भूगर्भविदहरूले। यसलाई चाहिँ ध्यानमा राखिकन छिटोभन्दा छिटो ऐन निर्माण गरेर पेश गर्नुपर्छ र पास गरेर व्यवस्थित रूपमा अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। नेपाल एउटा अब सङ्घीयतामा गइसकेको अवस्था छ
र संविधानको अब कार्यान्वयनको बाटो पनि अहिले अगाडि बढिसकेको छ। 2वटा निर्वाचन अब सम्पन्न हुने क्रममा छ। यसले गर्दाखेरि अब यो विपद व्यवस्थापनको निम्ति हामीले यो नयाँ संरचना अनुसार जसरी चाहिँ संविधानले एउटा अधिकार स्थानीय तहसम्म पुर्याएको छ, त्यही आधारलाई मानेर हामीले चाहिँ यसको विपद व्यवस्थापनको अधिकारहरू पनि गाउँपालिकादेखि नगरपालिका र प्रदेश सरकारहरूमा यसलाई चाहिँ हामीले बाँडफाँड गऱ्यौँ भने त्यसको चाहिँ कार्यान्वयन छिटो छरितो हुनको निम्ति पनि यसले चाहिँ मद्दत पुर्याउँछ। र आउने अब यो संसदमा यो विपद व्यवस्थापन विधेयकलाई यसरी नै अधिकार चाहिँ हामीले गाउँ तहसम्म पुग्ने गरेर हामीले यसलाई विभाजन गऱ्यौँ भने यसले चाहिँ प्रभावकारी यसको चाहिँ प्रभावकारिता बढ्छ भन्ने मलाई विश्वास लाग्छ। यो आउन ढिलो भइरहेछ। नेपालमा तपाईँको चाहिँ अब यत्रो भूकम्पको हाम्रो 2-3 वर्ष बित्दा पनि हामी त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैनौँ। एकातर्फ यो अहिले अलिकति निर्वाचनको प्रक्रियाले पनि अलिकति केही कामहरू ढिलासुस्ती भएको छ। अब अहिले बर्खा पनि सुरु भइसक्यो। अब अहिले नै विभिन्न राजमार्गहरू अवरुद्ध हुने अवस्थाहरू पनि आइरहेको छ। अब सुरक्षाकर्मीहरूको मृत्यु भइसकेको छ, यात्रुहरूले दुःख पाइरहेको अवस्था छ। अब यसलाई ढिलो नगरिकन अब सुरु हुने अब यो अधिवेशनमा यसलाई छिटोभन्दा छिटो पारित गर्नको निम्ति एउटा ठुलो दलको हैसियतले र म एउटा व्यवस्थापक सांसद सदस्यले मैले पनि त्यसलाई चाहिँ छिटो पास गर्नको निम्ति मैले चाहिँ पहल गर्ने यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल तपाईँको चाहिने गरेर जोखिम तपाईँको पूर्ण जोन पर्छ र यहाँ अहिले पनि तपाईँको चाहिने गरेर हुन त 2 वर्ष पहिले भूकम्प गएको छ। त्योभन्दा पहिले पनि भूकम्प जाने गरेर गएका हुन्। 90 सालमा गएका हुन्, 45 सालमा गएका हुन्। र नेपालले जहिले पनि यो भूकम्प भएर या चाहे प्रकृति प्रकोप अर्थात् यो पहिरो बाढीले गर्दाखेरि जाने गरेर आफ्नो ज्यानहरू गुमाउनु परेको छ। यसैले हामीले योभन्दा पहिले पनि जाने गरेर गृहमन्त्रीहरूलाई होइन जो विपद व्यवस्थापन चाहिने गरेर व्यवस्थित ढङ्गबाट एउटा ऐन ल्याउनुहोस् जसले गर्दाखेरि कमसेकम नेपाली जनताले विपद परेको बेलामा सरकारले राम्रो व्यवस्थापन गर्छ भन्ने कुराको आभास हुन सकोस्। त्यो अहिलेसम्म हुन सकेको छैन भनेर हामीले भनेका थियौँ। उहाँले पनि म छिटो ल्याउँदैछु भनेर चाहिँ गरेर सुरुमा वामदेवजीले पनि त्यही भन्नुभयो, गृहमन्त्री विमलजीले पनि त्यही भन्नुभयो। त्यसपछि अहिलेको मन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ। मलाई लाग्छ छिटोभन्दा छिटो नै जाने गरेर त्यो ऐन अब आउँदो यसपालिको सेसनमा आउँछ र हामी पास गर्छौँ। हामीले अब विधेयकहरू ल्याउनका लागि हामी प्रेसर गर्दैनौँ भन्ने कुरा होइन। सरकारलाई हामी भनिरहेका हुन्छौँ त्यो पनि एउटा महत्त्वपूर्ण विधेयक हो। विपद व्यवस्थापन सम्बन्धीमा धेरै गोष्ठीहरू पनि भइसकेका छन्। राज्य व्यवस्था समितिका सभापति हाम्रो चाहिने गरेर उहाँले पनि धेरै विपद व्यवस्थापन सम्बन्धमा जापानिज चाहिने गरेर टोलीहरूसँग र विभिन्न टोलीहरूसँग वार्ता गर्नुभएको छ र हामीले त्यहाँ पनि प्रतिबद्धताहरू जाहेर गरेका छौँ। र त्यसै कारणले सरकारसँग पनि हामीले विभिन्न चरणमा गर्न खोजेको छ। अहिले हामीले ऐनहरू बनायौँ नि, यस्तो दल सम्बन्धी ऐनमा पनि जोखिम व्यवस्थापनको लागि पनि पार्टीले चाहिने गरेर एउटा चाहिने गरेर आफ्नो युनिट बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै यो स्थानीय तहको स्थानीय निकायको तहको चाहिने गरेर जुन चाहिने गरेर ऐनहरू बनाएका छौँ त्यहाँ पनि जोखिम सम्बन्धमा चाहिने गरेर आफ्ना ऐन बनाएर व्यवस्थित ढङ्गमा जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यसैले हामी संवेदनशील छैनौँ भन्ने कुरा होइन, हामी संवेदनशील छौँ। जुन परिस्थितिबाट आजसम्म नेपाल गुज्रियो विपद व्यवस्थापनबाट अब गुज्रन नपरोस् र नेपालले होइन विपदबाट हामीलाई चाहिँ कुनै पनि प्रकारको चाहिने गरेर सहयोग र चाहिने गरेर सुरक्षा सरकारले गर्न सक्छ भन्ने कुरा आवाज आओस् भन्ने हामीले कोसिस गरिरहेको छौँ। यसपालिको तपाईँको चाहिने गरेर सेसनमा हामी जसरी भए पनि ल्याउन लगाउँछौँ। विपद आउनुभन्दा अगाडि नै हामी पूर्वाधारहरू तयारी गर्नुपर्छ। हाम्रो देशमा के छ भने विपद जब आउँछ त्यसपछि हामी चाहिँ त्यसको खोजी गर्छौँ। जस्तै बाढी आउँछ त्यसको लागि बाढी पछि हामी गर्दैनौँ। त्यसकारण बाढी आउनुभन्दा अगाडि चाहिँ हामीले के तयारी गर्नुपर्छ, के आवश्यकता छ त्यो अनुसार पूर्व तयारी चाहिँ विपद आउनुभन्दा चाहिँ हामी अगाडि गर्नुपर्छ। यसो छ नि चुनावले गर्दाखेरि अहिले चाहिँ हाम्रो हाउस पनि बन्द छ। अब चालु 16 गतेपछि हुन्छ। त्यसपछि चाँडै आउनुपर्छ। यसमा हामी लाग्नेछौँ, चाँडै ल्याउनको लागि प्रयास गर्नेछौँ। हाम्रो देशको हरेक क्रियाकलापहरू चाहे त्यो राजनीतिक तवरको होस् चाहे त्यो ब्युरोक्रेट तवरको होस् हरेक कुरोमा विलम्ब छ। यो बडो खेदपूर्ण कुरा हो। र तपाईँले जुन यो विपद व्यवस्थापनको बारे कुरो उठाउनु भयो, यो हामी सांसद भएकै पालामा चाहिँ भूकम्प गयो, महाभूकम्प। र त्यतिखेर हामीले एउटा चाहिँ विपद व्यवस्थापन चाहिँ समिति पनि गठन गऱ्यौँ। र त्यो गरेपछि एउटा चाहिँ ऐन जुन यहाँले भन्नुभयो विधेयक त्यो ल्याउने पनि हामीले नै पहल गऱ्यौँ। र जुन कुरो चाँडो आउनुपर्ने हो ल्याउनु पर्ने हो त्यो कुरो अहिले पनि विलम्ब गरिएको छ। र यसमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो इच्छा शक्ति अत्यन्तै चाहिँ कमजोर। र यसलाई प्रभाव पार्ने भनेको ठुला दलका निर्णायक दलका चाहिँ ठुला नेताहरू र उहाँहरूको पनि चाहिँ यसमा चाहिँ त्यति धेरै इच्छा शक्ति नदेखिएको अवस्था
र यसले गर्दा नै विशेष गरी के छ भनेदेखि यो आउनु ढिलो भएको हो र अब आउँदो दिनमा अहिले जुन एउटा महाबर्खा सुरु भइसक्यो, बाढी पहिरो सुरु भइसक्यो, ठाउँ ठाउँमा अहिले पनि पराकम्पनको चाहिँ अब घटनाहरू भइरहेछन्। धादिङ बस्तीमा पनि एकजनाको ज्यान गयो र यतिखेर पनि चाहिँ के छ भनेदेखि मौन रूपमा बसिएको छ। यो साह्रै खेदजनक कुरो हो र यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले सशक्त ढङ्गले यो विधेयक ल्याउने कुरा र जुन हामीले एउटा समिति बनाएको छौँ महाभूकम्प जाँदा यसलाई चाहिँ भनौँ क्रियाशील गर्नुपर्छ भनेर हामीले पटक पटक माग गऱ्यौँ। त्यसको हामी सदस्य छौँ, हामी भूकम्पमा विभिन्न ठाउँमा खट्यौँ र यसलाई चाहिँ फेरि चाहिँ जीवित गराएर विभिन्न ठाउँमा चाहिँ भूकम्पको कति कार्य सकियो त्यसलाई पनि अनुगमन गरौँ र आउँदो अब बाढी पहिरो जुन प्रकारको चाहिँ भनौँ विभिन्न प्रकारको विपद हुनेवाला छन् र यसलाई पनि के छ भनेदेखि सशक्त ढङ्गले तयारी, अग्रिम तयारी, अगाडिको तयारी सँगसँगै चाहिँ के छ भनेदेखि भोलि भइसके पश्चात गर्ने राहत उद्धारको कुराहरू त्यसलाई पनि तयार गरौँ भनेर हामीले भनिरहेछौँ। तरै पनि के छ भने अहिलेसम्म यो विलम्ब भएको छ, यो विडम्बना हो, यो दुःखलाग्दो कुरा हो। अब विपद व्यवस्थापन सम्बन्धी कानुन आउनुपर्छ भनेर हामीले धेरै कुरा उठाइराखेका छौँ। अहिले त हामीले यो क्षेत्र विकास कोषको पैसाहरू पनि विपद व्यवस्थापनसँग सम्बन्धित चेतनामूलक कार्यक्रमहरूको लागि पनि छुट्याएका छौँ, जसले गर्दाखेरि विपद व्यवस्थापनमा हुने खालको अवस्थाहरू, त्यस पछाडि त्यसमा विपद आइसके पछाडि के गर्नुपर्छ भन्ने कुराहरू लगायतका कुराहरूलाई चाहिँ अलिकति जनस्तरमा लान सकोस् भनेर। तर अब यो कानुनी हिसाबले जबसम्म चाहिँ कुनै पनि नीति निर्माणहरू हुँदैन त्यतिखेरसम्म चाहिँ खालि यस्तो चेतना स्तरको कुरा मात्रै गरेर चाहिँ पुग्दैन भन्ने हामीलाई लागेको छ। अब नेपाल विपदको कुरा गर्दाखेरि बाढी पहिरो मात्रै होइन, शीतलहरको कुरा पनि छ। अर्को सबभन्दा ठुलो हामीले भोगेको भनेको भूकम्प छ र यो भूकम्पीय जोखिमबाट अझै पनि पर छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसो हुँदाखेरि अब एमाले जहिले पनि यो विपद व्यवस्थापन सम्बन्धी एकीकृत कानुन आउनुपर्छ भन्ने बारेमा चाहिँ पहल गरिरहेको हो। तर यो अब अहिले आउन सकिरहेको छैन। अब अहिलेको अवस्थामा भन्दाखेरि अहिले चुनावी माहौल पनि छ देशमा, त्यसले गर्दा भन्ने कुरा पनि आउला। तर वास्तवमा भन्यो भने यो चुनावी माहौल नआउँदैखेरि हामीले चाहिँ यो खालको यो कानुन चाहिँ आउनुपर्छ भन्ने कुराहरू गरेका थियौँ, तर अहिलेसम्म पनि हुन सकेको छैन विडम्बना। नेपालमा दुईटा प्रकारको प्राकृतिक प्रकोप चाहिँ बारम्बार दोहोरिन्छ। एउटा बाढी पहिरो, किन पहाडी इलाका भएको, धेरै खोला नाला भएको, खहरे इत्यादि भएको, त्यसकारण बाढी पहिरोले वर्षेनी नेपाललाई अस्तव्यस्त बनाउँछ नै। तराईतिर गएपछि डुबानको समस्या, पहाडतिर गएपछि पहिरोको समस्या। अब अर्को चाहिँ भूकम्प। अन्तर्राष्ट्रिय जगतले अथवा त्यस सम्बन्धी विज्ञ सबैले भूकम्प चाहिँ नेपालमा बारम्बार आइरहन्छ, साना ठुलो आइरहन्छ भन्दै नभन्दै चाहिँ नि यसपालि 72 सालमै चाहिँ नि आएर तहस नहस पारिहाल्यो। त्यसकारण यसको निम्ति गृह मन्त्रालयमा एउटा शाखा रहेछ, ठुलो चाहिँ एउटा कमिटी रहेछ, त्यो चाहिँ नि कामयाबी भएन। त्यस कारणले विपद व्यवस्थापन गर्नको निम्ति संसदले नै छुट्टै ठुलो फन्ड पनि भएको, फन्ड चाहिँ नि प्रत्येक वर्ष रेगुलर रूपमा त्यो फन्डमा पैसा जाने त्यस्तो कोष खडा गरेर चुस्त दुरुस्त छोटो सानो र पावरफुल समिति एउटा चाहिँ नि बनाउनु पर्छ। त्यसको निम्ति छुट्टै कानुन चाहिन्छ। त्यो कानुनको निम्ति नेपाल सरकारले सदनमा पेश गरेर सदनले त्यसलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ भन्ने लाग्छ। अब हाम्रो देशमा अचम्मको कुरा के छ भने आपद भने इन्फर्मेसन नगरी आउने विषय पर्यो। अब यहाँ इन्फर्मेसन गरेर आउने र प्लानिङमा भएका कानुन त बनेको छैन। अहिले तपाईँले स्थानीय तहको निर्वाचन सम्पन्न भयो, तर तिनीहरूले काम गर्न पाएको छैन। किन काम गर्न पाए भन्दा स्थानीय तह सञ्चालन सम्बन्धी, आर्थिक सम्बन्धी, न्यायिक सम्बन्धी कुनै पनि कानुन बनाएकै छैन। कानुन बनाउने निकायहरू सक्रिय भएन। कानुन मन्त्रालय, गृह मन्त्रालयले सक्रिय हुनुपर्ने हो, भएन। अब यो त झन् प्रायोरिटीमा किन परेन भने यो त कुन दिन आपदा आउँछ पहिला थाहा हुँदैन। त्यस कारणले सबै कानुन अड्किया छ। तपाईँले मुलुकी ऐनकै कुरा हेर्नुहोस् न, त्यत्रो रिमोडेल गरेर प्रतिस्थापन गर्ने भनेर मुलुकी ऐन लगायतका विभिन्न ऐनहरूलाई चाहिँ नि आधुनिकीकरण गर्नको निम्ति बनाएर टुङ्गो लगाएर समितिले पास गरेर फुल हाउसमा पठाए होइन।
त्यो सुध पास गर्न दिइरहेको छैन भनेपछि सरकारको या चाहिँ नि राज्यको त्यस सम्बन्धी ध्यान नभएको, त्यस कारणले सबै काम सदनमा गएर अड्किएको छ। संविधान संशोधन यतापट्टि चाहिँ बढी नेताहरू व्यस्त भए र मलाई जहाँसम्म लाग्छ यति मात्रै कारण नभइकन ब्युरोक्रेसी पनि यसमा अलिकति, त्यो मन्त्रालय जुन छ त्यसमा गृह मन्त्रालयले यसमा आफ्नो पकड बनाइराख्ने, त्यसलाई जुन किसिमको एउटा दबाब परिरहेछ परिस्थितिले गर्दाखेरि त्यतापट्टि उनीहरू लचक हुन नसकेको जस्तो मलाई महसुस हुन्छ। त्यसले गर्दा मात्र यो, नत्र भने पोलिटिकली यसले अगाडि बढाउनलाई कुनै त्यस्तो बाधा अडचन छैन, लगभग सबै सहमत छन्। तर रोकिएको यहाँले भनेको सही हो। सांसदहरूको कुरा सुन्दाखेरि विपद व्यवस्थापन ऐनको आवश्यकता महसुस सांसदहरूलाई पनि भएको छ, किनभने यो देश र जनताले आवश्यकता महसुस गरेको विषय हो। पोलिसी बन्यो भने मात्रै त्यसको कार्यान्वयनमा जान सक्छ र विपद जोखिम न्यूनीकरण पनि हुन सक्छ र विपदको व्यवस्थापन पनि उचित किसिमले गर्न सकिन्छ। हामी विपदको जोखिममा भएको मुलुकमा रहेका छौँ। हामी कहाँ बाढी, पहिरो, डुबान, कटान, आगलागी, भुइँचालो लगायतका यावत विपदहरू वर्षेनी आउँछन् र भुइँचालोको जोखिमको त सामना हामीले गरि नै सक्यौँ र ठुलो धनजनको पनि क्षति भइसकेको छ। यो अवस्थामा यो ऐन ल्याउनको लागि सांसदहरूले समेत प्रतिबद्धता जनाएका छन्, तर दुःखको कुरा अहिलेसम्म पनि ऐन आउन सकेको छैन। स्थानीय तहको निर्वाचन दोस्रो चरण सम्पन्न भइसकेको छ। अब तेस्रो चरणको निर्वाचन असोज 2 गते प्रदेश नम्बर 2 मा छ। यो हिसाबले अबको 1-2 महिना मुलुकको राजनीति नियमित प्रक्रियामा पनि जान सक्छ। त्यसैले राज्यका विभिन्न संयन्त्रहरूले गर्नुपर्ने नियमित कामहरू पनि अब गर्नुपर्नेछ। त्यसै अनुसार नै यो विपद व्यवस्थापन ऐन ल्याउनको लागि अब सरकार पनि तात्न जरुरी छ र सांसदहरू पनि तयार हुन जरुरी छ। तर यसको लागि राजनीतिक तवरमा शीर्ष नेतृत्व पनि तयार हुन जरुरी छ। त्यसैले आज हामीले मुलुकको प्रमुख राजनीतिक शक्ति विपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि कुराकानी गरेका छौँ। 72 सालमा भुइँचालो गयो, वैशाख 12 गते र 29 गते। त्यसले ठुलो क्षति भयो। 9000 करिब मान्छे मरे, हजारौं घाइते भए, अरबौंको सम्पत्ति क्षति भयो। पुनर्निर्माण अझै पनि प्रभावकारी रूपमा हुन सकेन। बर्खा लागेको छ, जनता अझै पनि पालमा छन्। यो महसुस तपाईलाई विपक्षी दलको नेता हुनुहुन्छ, तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एउटा पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, आम नागरिक पनि हुनुहुन्छ, तपाईँ यो सबै महसुस तपाईलाई पनि भइरहेको होला नि। त्यसो हुनाले मैले यो बोल्ने गफ मात्रै गर्ने आकाश पाताल जोड्ने प्रवृत्तिसँग मलाई बडो घृणा लाग्छ। काम हुनु पर्यो, रिजल्ट ओरिएन्टेड काम। अहिले विभिन्न नेताहरू जुन कामकाजी नेताहरू संसारकाले भनेको दिएको स्पिच हेर्नुहोस् र गरेका काम हेर्नुहोस्, उनीहरू भन्छन् बोल्ने कम गर्ने ज्यादा। चीनमा 1976 मा भूकम्प आयो, 1 वर्षभित्र 3 जिनको चाहिँ रूपान्तरण गरिदिए। तर हाम्रो पुनर्निर्माण हाम्रो देशमा चाहिँ किन भएन भन्दाखेरि एउटा त राजनीतिक अस्थिरताले एउटा काम गर्यो, दोस्रो काबिल मान्छेहरू भएनन्, तेस्रो भनेको चाहिँ त्यही ढङ्गको चाहिँ काम छिटो गर्नका लागि कुनै पनि ब्युरोक्रेटिक हाम्रो इन्स्टिट्युसनले चाहिँ तत्परता देखाएको छैन र भएका प्रधानमन्त्रीहरूको कामको शैली नै कमजोर छ। र म अहिले पनि भन्न चाहन्छु कि प्रधानमन्त्रीहरूले र हाम्रो देशको गभर्नेन्स सिस्टमको निम्ति चाहिने कुराहरू पहिलो कुरो भनेको पालमा बसिरहेका जनतालाई के भन्नुहुन्छ तपाईँ? पालमा बसेका जनतालाई चाहिँ यो जुन ढङ्गले व्यवस्था गर्ने काम भएको छ सरकारबाट, त्यो क्रियाकलापको वास्तवमा म निन्दा नै गर्न चाहन्छु। तपाईको कमिटमेन्ट के हुन सक्छ त? संसदमा आवाज उठाउन सक्नुहुन्छ, तपाईँ त सिधै प्रधानमन्त्रीलाई फोन गर्न सक्नुहुन्छ भन्ने छैन होला र मैले प्राथमिकता दिएको यो निजगढ फास्ट ट्र्याक, मैले प्राथमिकता दिएको निजगढ विमानस्थल, त्यसको देखि लिएर मैले यो मध्य पहाडी राजमार्ग अनि राजमार्गको छेउमा स्मार्ट सिटीहरू, त्यो सिटीसँग रहेको जग्गाहरूमा चाहिँ भूकम्प पीडितहरूलाई राम्रो ढङ्गले व्यवस्थापन, यी कुराहरू मैले भनेको छैन र? आज तपाईँ त मधेसी नेता पनि हुनुहुन्छ नेकपा एमालेको। तपाईँको मधेसमा तराईमा
18वटा जिल्ला अब बर्खा सुरु भयो, बाढीबाट प्रभावित छन्, डुबानबाट प्रभावित छन्। तिनको लागि तयारी गर्नुपर्छ भनेर सरकारलाई पनि त गजगज्याउनु पर्यो नि, तपाईँ मधेसको नेता भएको कारणले नि। त्यो त तपाईँलाई थाहा छ, म प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा बाढी र रोग व्याधिले ग्रस्त भएका, खास मलेरिया, झाडा पखाला, यो 3टाको प्रकोप थियो मेरो पालामा, थाहा छ कि छैन तपाईँहरूलाई? त्यसलाई मैले सम्बोधनलाई सिस्टम नै मैले डेभलप गर्न खोजेँ र पछि गएर बेग्लै गृह मन्त्रालय अन्तर्गत रहेको जुन त्यो डिजास्टर विपद व्यवस्थापन, त्यो विपद व्यवस्थापन महाशाखालाई प्रभावकारी बनाउने हिसाबले चाहिँ पहल गर्ने कामहरू पनि भएको हो। र अहिले पनि म भन्न चाहन्छु कि कहाँ कहाँ त्यस्तो सम्भाव्य क्षेत्रहरू छ, त्यसमा समयमा ध्यान जाओस्। तर हाम्रो विडम्बना के छ भने अहिलेसम्म हाम्रो देशमा एउटा तपाईँको बिरामीहरू गम्भीर रूपमा बिमारी छ भने त्यो चाहिँ एयर लिफ्ट गर्ने हेलिकप्टर हामीसँग छैन। यही बिचमा नि पूर्व प्रधानमन्त्रीज्यू, मैले यहाँलाई सम्झाउन खोजेको अघि कुरा यहाँले नै उठाउनु भयो कि गृह मन्त्रालयको विपद व्यवस्थापन शाखा एउटा छ जुन चाहिँ कता कुन कुनामा छ थाहा छैन, त्यसलाई फङ्सन अलिकति प्रभावकारी गरौँ भन्ने तपाईँले सोच्नुभयो भन्नुभयो। 2039 सालको विपद ऐन रहेछ, दैवी प्रकोप उद्धार ऐन, त्यो पनि पञ्चायतकालीन, त्यो ऐनले अहिलेसम्म हामी धानिरहेर छौँ। 10 वर्ष हुन लागेछ यो विपद व्यवस्थापन ऐन बनाउनु पर्छ भनेर चाहिँ लागेको। संसदमा 2 चोटि गएछ, 2 चोटि फर्केछ। यत्रो विपदको सामना गर्नुपर्छ हामीले। 10 वर्षमा 10,000 भन्दा बढी मान्छे मरिसके माओवादी द्वन्द्वकालमा भन्दा बढी करिब विपद व्यवस्थापन ऐन बनाउनु पर्दैन? विपद व्यवस्थापन ऐन बनाउनु पर्ने, अरू धेरै ऐनहरू बनाउनु पर्ने आवश्यकता छ। ठेक्कापट्टा ऐन नै गलत छ, ठेकदारहरूको काम गर्ने तरिकै गलत छ। यी जम्मै चिजमा प्रयोग गर्नुपर्ने जरुरी छ। तर राजनीतिक अस्थिरताले गर्दाखेरि कुनै प्रधानमन्त्रीले सोच्दै पनि त्यो पुरा गर्न सकिरहेको अब आज जनतालाई बताइदिनुहोस् न त, विपदको जोखिम व्यवस्थापन गर्नको लागि हामी कहाँ अब बर्खालाको, बाढीको समस्या, पहिरोको समस्या, डुबानको समस्या, आगलागीको समस्या यथावत छ, तराईमा झनै अब भुइँचालोको त छँदैछ सधैँ जोखिम भनेपछि। त्यही बेलामा मैले प्रधानमन्त्रीको सिधै मातहतमा यो विपद व्यवस्थापन भन्ने शाखा राख्नुपर्छ भन्ने त्यो बेलाको मैले जोडो पनि बन्न सक्छ। त्यो किनभने के देखियो भन्दाखेरि नभए एउटा गृहमन्त्रीको मातहतमा राख्दाखेरि धेरै मन्त्रालयमा कोअर्डिनेसन गर्दाखेरि लो लेभलबाट मात्रै कोअर्डिनेसन हुन सक्दो रहेछ। त्यस अर्थमा पनि त्यहाँ प्रधानमन्त्रीको सिधै मातहतमा यो 2टा निकाय चाहिन्छ। एउटा काउन्टर इन्टेलिजेन्स गर्ने एउटा निकाय, त्यो एउटा मैले सुरु गर्न खोजेको थिएँ। काउन्टर इन्टेलिजेन्स गर्ने एउटा निकाय चाहिन्छ प्रधानमन्त्रीको सिधै मातहतमा, र अर्को भनेको चाहिँ विपद व्यवस्थापन सम्बन्धी चाहिन्छ र अरू पनि विभिन्न तहहरू छन्। चाहे यो त गृह मन्त्रालयले क्याबिनेटमा लगेर अनि संसदमा ल्याउनु पर्ने रहेछ होइन, विधेयक ल्याउनु पर्ने रहेछ। तपाईँको कमिटमेन्ट के हुन सक्छ? हाम्रो देशको बिजोग के छ भने सरकार प्रधानमन्त्री कस्ता छन् भन्ने कुराको एउटा उदाहरण यो निर्वाचन सम्बन्धी ऐन देख्न सक्नुहुन्छ। लास्ट आवरमा निर्वाचन सम्बन्धी बल्ल ऐन ल्याइयो। अहिलेसम्म पनि निर्वाचन निर्धारण आयोग गठन भएको छैन। प्रदेशको चुनाव गर्नका लागि, केन्द्रको चुनाव गर्नका लागि तपाईँले निर्वाचन क्षेत्र छुट्याउनु परेन। खोइ बारम्बार यो कुरा हामी उठाइरहेका छौँ। मैले त जनतासँग जोडिएको हजुरबाट एउटै जवाफ लिन चाहेको कि विपद व्यवस्थापन ऐन छिटो संसदमा ल्याउनको लागि तपाईको चाहिँ कमिटमेन्ट के हुन्छ? होइन, त्यसमा त मेरो पूर्ण समर्थन रहन्छ, साथ रहन्छ, जोड रहन्छ र त्यो ल्याउने र त्यसमा सबै कुराहरूलाई समेटेर त्यसलाई चाहिँ मिलाउने काम गर्नुपर्छ। यो अधिवेशनमा आउला? अब कानुनको कुरा हामी भन्न सक्दैनौँ, किनभने कानुनको कुरा प्रतिपक्षसँग यो म ल्याउँदैछु भनेर चाहिँ त्यस्तो सल्लाह गर्ने प्रवृत्ति छैन। यसको निम्ति तब न सरकारको जिम्मेवारी हुन्छ। सरकारले कतिको शासन चलाउन सक्यो, कति बुद्धि पुर्याउन सक्यो, कति दूरदर्शिता राख्न सक्यो, कति सबै पक्षको निम्ति सम्पूर्ण रूपमा, मानसिक रूपमा, भौतिक रूपमा, संरचनागत रूपमा चाहिँ उसले सबै तयारी गर्न सक्यो भन्ने कुरा त उसको खुबी,
उसको क्षमतामाथि भर पर्ने कुरा हो। तर विपक्षीको तर्फबाट तपाईँहरूको दबाब रहन्छ? हाम्रो रहन्छ। विपद व्यवस्थापन ऐन निर्माणको लागि सरकारको भूमिका त हुन्छ नै। गृह मन्त्रालयले विपद व्यवस्थापन विधेयक क्याबिनेट हुँदै संसदमा लैजानुपर्छ भने संसदले विपद व्यवस्थापन ऐन निर्माण गर्ने हो। यस हिसाबले कार्यपालिका तथा व्यवस्थापिकाको भूमिका विपद व्यवस्थापन ऐन निर्माणको लागि महत्त्वपूर्ण हुन्छ। त्यसको साथमा प्रमुख राजनीतिक शक्ति र शीर्ष नेताहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ नै। उहाँहरूले अग्रसरता लिनुभयो भने यो चाँडोभन्दा चाँडो ऐन निर्माण हुन सक्छ र चाँडोभन्दा चाँडो ऐन निर्माण भयो भनेदेखि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन हामीले सहज रूपमा गर्न सक्छौँ। हरेक वर्ष जस्तो आउने नियमित जस्तो आइपर्ने विपदहरूको सामना गर्न सजिलो पनि हुन सक्छ। यसतिर सबैको ध्यान जाओस्, यही आग्रह गर्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.